NepalNews.com. News from Nepal, as it happens. नेपाली कांग्रेस र नेकपा एमाले लगायतका विपक्षी दलहरूले सहमतीय सरकार निर्माणको लागि अब राष्ट्रपतिले समय थप गर्न नहुने बताएका छन्। सोमबार राजधानीमा भएको एक कार्यक्रममा बोल्दै कांग्रेस र एमालेका नेताहरूले सहमतिको लागि राष्ट्रपतिले समय थपिरहन आवश्यक नभएको बताएका हुन्। उनीहरूले निरर्थक र औचित्यहीन समय थप गरिरहनु भन्दा जनतालाई हेरी राष्ट्रपतिले उचित कदम चाल्न आवश्यक रहेकोमा जोड़ दिए। उनीहरूले उक्त कदम राष्ट्रपतिले अधिकार लिने नभई अवरुद्ध भएको संविधान सभालाई क्रियाशील गराउन ढिला गर्न नहुने बताए। मेरो विचारमा यो निरर्थक प्रयास हो, निरर्थक अभ्यास हो। अब म्याद थप्नुको कुनै पनि औचित्य छैन। उहाँले आफ्नो पहल गरेर एउटा निर्णयको बाटोमा जानुपर्छ। जनताले देख्दाखेरि चाहिँ त्यो निर्णय सही हो, अहिलेको अवस्थामा उचित यही हो भन्ने देखिनुपर्छ र त्यसले संविधानलाई पुनः क्रियाशील बनाउनुपर्छ, लोकतान्त्रिक प्रक्रिया अगाडि बढाउनुपर्छ। राष्ट्रपतिले अधिकार लिने होइन, राष्ट्रपतिले त नयाँ व्यवस्थापिका संसदको संविधान सभाको निर्वाचनको मार्ग प्रशस्त गर्ने हो। उहाँले अधिकार लिनुपर्छ भन्ने पक्षमा म छैन, तर संविधान अवरुद्ध भएको छ, संविधान ब्रेकडाउन भएको छ। यो ब्रेकडाउन भएको अवरुद्ध भएको संविधानलाई पुनः क्रियाशील गराउनको लागि संविधानको संरक्षकको हैसियतले पहल गर्ने काम उहाँ हो, लटपकाउने काम छैन। धन्यवाद। बाबुरामजी पद म छैन, राष्ट्रपतिलाई अर्को प्रधानमन्त्री छान्नको लागि विकल्प खुला गरिदिने हो। सुशील कोइरालाको दोष हो तपाईँहरू उम्मेदवार दिनुहोस् भन्ने, अनि उम्मेदवार दिइसकेपछि चाहिँ अब हुँदैन भनेर कसरी मार्गदर्शन गर्नु पाइन्छ लोकतन्त्रमा? भोलि यही कुरा भोलि कुनै बेला यस्तै गरी एमाले र काङ्ग्रेसले प्रचण्ड सिलाइ गरे पनि बाबुरामजीलाई गरे पनि के हुन्छ? उहाँहरू त्यसलाई स्वाभाविक खान्नुहुन्छ। मान्छे भनेको त एउटा व्यक्ति पनि हो, उसले आफ्नो नाम अगाडि नसार्दा नसार्दा नाम सारा सारा भन्ने सारिसकेपछि हुँदैन भन्नु मिल्छ? कार्यक्रममा सहमतिको विकल्प नभएकोमा जोड़ दिँदै नेपाली कांग्रेस र नेकपा एमाले यथास्थितिवादी सोच त्यागेर सहमति निर्माणमा लाग्न माओवादी प्रवक्ता अग्नि सापकोटाले आग्रह गरे। कांग्रेस र एमाले चुनाव नचाहेको नेता सापकोटाको आरोप थियो। उनले विवादित विषयमा सहमति नभएसम्म सरकार छाड्न नसकिने भन्दै पार्टीले संविधान सभाको पुनर्स्थापनाको मागलाई जोड़तोड़का साथ उठाउने बताए। सापकोटाले राष्ट्रपतिलाई उकासेर विवादमा पार्ने काम कांग्रेस र एमाले गरेको भन्दै यसले राष्ट्रपति जस्तो गरिमामय संस्था नै विवादमा मुछिएको दावी गरे। म्याद थप्ने कुराको यो चाहिँ राष्ट्रपतिलाई उकास्ने काम गरेर विवादको भुमरीमा पार्ने काम त कांग्रेस एमालेकै नेताहरूले गरेका छन्, डाक्टर महत जस्तै नेताहरूले गरेका छन्। अब पनि उकासे भने त्यो दुर्भाग्यपूर्ण हुन्छ र त्यो जनताले अस्वीकार गरिदिन्छन्। जब जनताले अस्वीकार गरिदिन्छन् राष्ट्रपति संस्था पनि त्यो विवादमा पर्छ। राष्ट्रपतिले सहमतीय सरकार निर्माणको लागि समय थप गर्न नहुने कांग्रेस र एमालेका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.